www.mazzacotv.com रमाइलो छ। Because it will really help us. Since this is my big... Thank you. But yeah, guys, please enjoy the movie. Thank you so much. Thank you. Thank you all for being here, and well, the review only for the movie is about to start. And please do give us your feedback. We would love to have your feedback and enjoy the movie. And don't forget to share with your friends and family. It's a family movie, I'm sure, for it. It's our first film, my first movie as a director and his first movie as an actor. So there might be some flaws, there might be some ups and downs, but I'm sure you will consider it. Because our first film, So yeah, if you like it, so please do recommend with your friends and family so that we can next time when you have other film there are being used to our encouraging power. Yes, I never like it. Love you all. See you. Love you. Bye-bye. Bye-bye. Best of luck. Oh, thank you so awesome much. Movies. I'm going to go to the hospital.
भाइ अलि पछाडि बस्नु खोबी लिन्छु क्या अलि पछाडि पछाडि अलि पछाडि बस न उहाँहरू
डन भएको छ र यो विस पुरा भइसकेको छ र आउने हप्ता पनि यसरी पुरा होस् चक्कु यो फिल्मले लगभग 7-10 crore को टिसो ड्राइभर गर्छ भनेर अनुमान छ र लगभग पुरा गर्ने सङ्केत पनि देखाइरहेको छ धेरै साथी मुख हुनुहुन्छ अस्ति गई राख्नु भएको थियो आज हाँसिराख्नु भएको छ ह्याप्पी बर्थडे टु यु भन्नु मिलेन होइन थ्याङ्क यू टु अल आवर फ्यान्स सबैहरू वेल विशेसको लागि के छ अब काठमाडौँ बाहिरको प्रोग्रामहरू के छ धेरै दर्शकले तपाईँहरूलाई वेट गरिराख्नु भएको छ सामराई धीरजलाई शाहरुख जीलाई चाहिँ हेर्न एकदम अवेटेड छौँ भनेर हामीले टेक्स्टहरू पनि प्लान गरिरहेछु अहिले भर्खरै मलाई एउटा सिने डाइनबाट पनि कल आइसक्यो सिभिल मलबाट पनि कल आइसक्यो तपाईँहरू लाबिम जानुभएछ हाम्रोमा पनि आउनु पऱ्यो भनेर किनकि आज हामीले पोस्टमा चाहिँ इन्टुमेन्टो चाहिँ कुनै पनि थिएटर्समा सरप्राइज चाहिँ आउँछ भनेर सबैजना आउनुभएको छ सो यस एकदम खुसी छु देखिहाल्नु भयो यहाँ मैले बजारमा सुने अनुसार धीरज मगरलाई चाहिँ तपाईँले आगामी थप दुईवटा प्रोजेक्टमा साइन गरेर राख्नु भएको छ एउटा सिन्डिकेट क्रिएट गर्नुभएको छ अरे अर्को साइन गरेर नदिने भनेर राख्नु भएको छ अहिले यो फिल्मको सफलता सँगसँगै धीरजलाई लिनुलाई धेरै मेकरहरू अगाडि बढिराख्नु भएको छ तपाईँहरूलाई टेक्स्ट पनि आएको होला मेसेज पनि आएको होला फोन पनि आएको होला के छ हो कि होइन म त अब एज अ गार्जियनको रूपमा उसको एज अ गार्जियनको रूपमा मैले हुन्छ नि अब डिसाइड चाहिँ गरिरहेको छु कसकोमा गर्ने नगर्ने भनेर सो अब त्यही लाग्छ उसलाई आफै मैले अब इन्डस्ट्रीमा यसो राम्रो करियर बनाउन सक्छु कि भन्ने त्यही कारणले गर्दाखेरि अफर्डहरूलाई मैले अलिकति अब निहालिरहेको छु यो जरुरी छैन कि उसले मेरै फिल्म खेल्नुपर्छ भन्ने भन्छ तर अफरहरूलाई चाहिँ मैले अलिकति फिल्टर चाहिँ गरिरहेको छु एकदमै धेरै अफर आइरहेछ मलाई कुरा आइरहेछ होइन सो त्यही कारणले गर्दा खुसी छु एकदम सामराजीलाई के एकदम मनपर्दो रहेछ चाटी चाटी खाइरहेको अब धीरजीले चाहिँ फाइदिनु पर्ने हुन्छ किनभने तपाईँहरूको सहकार्यले आज एउटा रिजल्ट दिएको छ एकदम ठुलो रिजल्ट दिएको छ हजुर के खुवाइदिनु पर्ने हुन्छ छैन नि त नाइट छैन नि त तपाईँले फिल्ममा एकदम धेरै केयर गर्नु भएको थियो होइन आज गर्लफ्रेन्डलाई मिरालाई अब आज चाहिँ सम्राज्ञीलाई त्यही त खोइ के अरे नाइट भएको भए त अघि भने पसन्द जस्तो यो सिनेमा जुन तरिकाले ब्लकबस्टर हुँदैथ्यो भिडियोमा बाबाले पनि होइन के फ्याक्टर देख्नुहुन्छ तपाईँ मलाई लाग्छ अब फर्स्ट थिङ त एउटा भनौँ न जुन तरिकाले टिजर ट्रेलर सङ्ग्सहरू आयो त्यसमा एकदम राम्रो बनाएर देख्नु भयो होला होइन तर मैले हरेक इन्टरभ्यू भन्दा चाहिँ मैले कहिले कुनै अनसिन अनहर टाइपको फिल्म पनि बनाएको होइन एउटा सिम्पल स्टोरी हो र मेरो पहिलो फिल्म भएको कारणले गर्दाखेरि मैले आफै पनि एकदमै भनौँ एकदम डिप विषयवस्तु मैले आफै पनि छान्न रुचाइनँ भनौँ न किनकि भोलिको दिनमा यो फिल्ममा मैले राम्रो गर्न सकेँ अनि त्यस पछाडि मात्रै अलिकति कथावस्तुहरू अझै स्ट्रङ गर्दै आउँछ र पहिलो फिल्म भएको कारण एउटा सिम्पल फिल्म तर हाई प्रेजेन्टेसनमा गएर चाहिँ हामीले काम गऱ्यो र त्यो फर्मुला काम पनि गऱ्यो हाम्रो डे वानदेखि नै हामीले थाहा थियो कि यो स्टोरी हामीले धेरै देखिसकेको हो धेरैपल्ट हामीले हेरिसकेको हो तर त्यसलाई नेपालीपन गर्दाखेरि त्यही ठाउँलाई त्यही चिजलाई एउटा भनौँ न लभलाई एउटा रिडिफाइन गरौँ न भन्ने कोसिस थियो तपाईँले अस्ति पोखरामा चाहिँ हिरो र निर्मातालाई म चाहिन्छ भन्नुभएको थियो आज पुष्टि भएको हो खासमा कस्तो मलाई यो एकदमै रङ त्यो लाग्छ कि मैले निर्माता निर्देशकहरूको चाहिँ धेरै जस्तो सुन्छु कि हिरोले गर्दा चल्छ होइन होइन अहिले केटीहरू पनि बलियो छन् होइन केटीहरू पनि आफ्नो खुट्टामा उभिएर सक्छन् कि अहिले केटा भन्छ नि सुपरस्टार भनेपछि केटी हुनुपर्छ भनेर तर त्यो एकदमै रङ सोचायो होइन अहिलेको जमानामा आई फिल लाइक जति पनि अरू पनि हुनुहुन्छ नि जसलाई अब मुभीमा आउनु मन छ एक्टिङमा आउनु मन छ मलाई त्यही भन्नु चाहन्छु कि आउनुहोस् होइन तर कहिले पनि केटा सुपेरियर भनेर आफूमा पनि हुनुपर्छ आफू सुपेरियर आफूले जहिले पनि माथि राख्नुपर्छ त्यो आफूले इज्जत गरेर आफूलाई रेस्पेक्ट गऱ्यो भने आफू माथि गयो भने अरूले पनि रेस्पेक्ट गर्नु सिक्छन् कि मैले चाहिँ त्यही लाग्छ मैले आफूले रेस्पेक्ट गर्छु मैले आफूलाई माथि राख्छु त्यसले गर्दा अरूहरूले पनि त्यो उहाँहरूले पनि बुझ्नुहुन्छ जस्तो लाग्छ अस्ति भर्खर पनि मैले न्युजहरू हेरेको थिएँ हेडलाइन्स अब साम्राज्ञीको स्टारडमको बारेमा प्रश्नहरू यो किसिमको र जुन आज देखियो होइन र त्यसले एक प्रकारले प्रभावित गर्यो जस्तो लाग्छ मलाई चाहिँ एकदम खुसी लागेको छ म साम्राज्ञीको लागि एकदम खुसी छु उसको स्टारडमले फेरि एकपल्ट हुन्छ नि झकझकाएको छ नयाँ हिरोहरूको यत्रो आगमनलाई सबैले स्वागत गरेको छ स्वरूपको जुन अपियरेन्स छ
मैले म्याम मोस्ट अफ द टाइम चाहिँ मच्योर लेभलको जुन हुन्छ 30 अबोभ एउटा क्लासको मान्छेहरू उसको पर्फर्मेन्स रुचाएको छ. सो मलाई एकदम खुसी लागेको छ. मैले जे सोचेको थिएँ एउटा त्यो कुरा भइरहेको अवस्थामा चाहिँ एकदम तपाईँहरूको बोलचाल नै छैन भनेर पनि न्युज आयो अस्ति प्रिमियर भएको दिन होइन. खास कुरो के थियो बोलचाल अब यस्तो थियो ट्राफिकमा पर्दाखेरि ऊ आइटी आइपुगेको थियो त्यस कारणले गर्दाखेरि यता धेरै सबैजना आइसक्नु भयो भनेर हामी हतार त्यो कारणले गर्दाखेरि त्यो किसिमको माहौल देख्यो. र त्यो दिन मलाई लाग्छ हामी सबैजना एक प्रकारले यति यस्तो नर्भस भएर सबैको हामी दिमागै छोडिरहेको थिएन कि हामी एकै सबैजना लस्ट देखिरहेको थियो कि किनकि टु मच इन्साइड हुन्छ नि दिमागमा के अब के भन्नु इमोसनमा म सबै ठाउँमा जति पनि हाम्रो टुर थियो सबै ठाउँमा कुदी एफएम होस् रेडियो होस् सबैमा मैले आफ्नो प्रमोसनमा जे जे चाहिनु पर्ने हो जता जता आर्टिस्ट कुद्नु पर्ने हो सबै ठाउँमा कुदेको थिएँ हिजो होस् अनि आफ्नो काम सकेर पुगेको थिएँ त्यहाँ पनि अब मैले अन्तिम समयमा जाँदाखेरि चाहिँ दुःख लाग्यो अफकोर्स दुःख त लागिहाल्छ नि मिस त गरिहालिन्छ नि मिस गरिँदैन र भनेर हो त्यो कुरालाई चाहिँ किन हामीले नेगेटिभमा लाने भनेको नायिका मसँग हुँदाखेरि अझै राम्रो हुन्थ्यो भन्ने एउटा आफ्नो आशा हुन्छ होइन. अनि उसलाई मैले मिस गर्नु जाएज हो मैले उसलाई मिस गरेँ त्यति बेलामा होइन. अनि त्यो मिस गर्नुलाई चाहिँ त्यसो हाम्रो पुरा बोलीचाली छैन यो छैन त्यो छैन भन्नु कुरा त अलिक गलत होला नि. अनि किन फाइदा पनि हुने रहेछ भन्दाखेरि किनभने अब भनौँ न हाम्रो यहाँ अब तिनजनाको इन्टरभ्यू एक एकसाथ कहिले पनि आएको छैन मतलब मैले हाम्रो तिनजना कलाकारको अनि त्यही इन्टरभ्यू सँगै नआएको कारणले इन्टरभ्यू धेरै सँगै नआएको कारणले उनीहरूको एकअर्कासँग बोल्दा कसरी बोल्छ हाँस्दा कसरी हाँस्छ त्यो केमिस्ट्री हेर्नु पाएन नि त. अनि आएर हलमा हेरिरहेको छ कि सँगै दुईजनालाई मलाई किन लाग्छ पछिल्लो समयमा हुन्छ हाम्रो कलाकारहरूको यति धेरै सँगै इन्टरभ्यू आइरहेको हुन्छ होइन. अनि उनीहरू दुईजना बिचको सही केमिस्ट्रीहरू अलरेडी बाहिर निस्किँदा त्यति मजा आउँछ आउँछ धीरजीलाई त नर्मली यो सिनेमा चलेपछि अब अब सुपर स्टार स्टार जसरी हिजोदेखि अनि आज आज चलिरहेको छ आइ एम भेरी ह्याप्पी विथ माई पर्फर्मन्स. अनि त्यसरी नै अब अस्ति यहाँ प्रिमियरमा पनि हाम्रो इन्डस्ट्रीको कलाकारहरू डिरेक्टरहरूले मलाई एकदमै प्रेज गर्नु डेबी मुभीमा एकदम राम्रो गरेको हुन्छ. सो चाहिँ मेरो फर्स्ट एन्ड फोरमोस्ट प्रायोरिटी त अफकोर्स अहिलेसम्म कुनै केटीलाई जग्गाबाट भगाउनु भएको छ मैले यो पो त इन्टु र मिन्टको माया इन्टु मिन्टु लन्डनमा होइन इन्टु मिन्टु को पिस हलमा सुपरस्टार हो भनेर तपाईँले प्रमाणित गराइदिनु भएको छ जसले सेकेन्ड हाफ पुऱ्याएको छ हजुर यस यो कुरामा तपाईँले सुधार्नुहोस् होइन. सेकेन्ड हाफमा हो धीरजको काम राम्रो छ सर तर ऊ मात्रै नभएको भए पनि फिल्म अपूर्व एकदमै रमाइलो हुन्छ सेकेन्ड हाफको लागि इन्टुले मिन्टुलाई के अरे बिहे गर्दा गर्न रेडी हुँदाहुँदै भगाउँदा दुःख त लागेन नि तपाईँलाई. तर सेकेन्ड हाफ त तपाईँले पुरै धान्नु भएको छ सिनेमा होइन सिनेमा हामीले हेरिसकेका छौँ होइन. त्यो क्यारेक्टर पढ्दाखेरि चाहिँ यो क्यारेक्टर गरौँ भन्ने लाग्थ्यो कि इन्टुको क्यारेक्टर गरौँ भन्ने एउटा इच्छा हुन्छ एउटा ड्रिम हुन्छ त्यो जुराए जुराए भन्ने गीतमा नाच्न अलिक गाह्रो भयो यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मज्जाको टिभी रमाइलो छ.